अहिलेको समयमा देखाउने समय छ धेरै कुरा हामीलाई देखाउनु पर्छ त्यति छ जुम गरिरहेछ मैले एकचोटि यसै मण्डलीमा होला विवाह भइरह्यो एकजना कहाँको पास्टर नै आउनु भइरह्यो यता पछाडि त एउटा चुना मात्रै भयो होइन त्यो लजको के भन्छ लजको पछाडि त एउटा चुनाले मात्रै भयो अड्काइराख्यो है यति आधी पाटा उता चाहिँ खुलाइ होइन अहिले हामी बजारमा देख्न सक्छौँ संसारमा देख्न सक्छौँ मानिसहरू अहिले लाज के हो भइसकेको छ त्यो लगाउने कुरामा भयो भने अरू सिँगारका कुराहरूमा मानिस सुन चाँदीले भरिन चाहन्छ तर वचनमा भिजेको हुँदैन होइन त्यस कारणले तपाईँले हामीलाई लगाउने कुरा पर्छ कानमा लगाउनुहोस् नाकमा लगाउनुहोस् होइन भएका कुराहरू औँलामा लगाउनुहोस् लगाउनुहोस् तर त्योभन्दा ठुलो कुरो चाहिँ परमेश्वरले हाम्रो हृदय चाहनुहुन्छ तपाईँ र म शृङ्गार पटार मात्रै गरेर हाम्रो हृदय चाहिँ प्रभुबाट टाढा भयो भने के फाइदा भयो त्यस कारणले बाहिरीको शृङ्गार पटार भन्दा एउटा हृदयको शृङ्गार पटार हृदयको सुन्दरता जो ख्रिस्ट चाहनुहुन्छ त्यो चाहिँ बहिनीको जीवनमा हुन पर्दछ यदि हामी धेरै बाहिरी मात्रै शृङ्गार पटार गऱ्यौँ भने त्यसले घरमा कलह ल्याउँछ द्वन्द ल्याउँछ झगडा ल्याउँछ होइन कति दिदी बहिनी हुन्छ जति नै ल्याए पनि नपुग्ने बास एकजना दाइले भन्थ्यो मलाई त बासी चल्दैन हो पैसा बासी नचल्ने चाहिँ के हो जति आज भयो साझी नै सकिहाल्यो भोलिको लागि नराख्यो मलाई बासी चल्दैन भन्थ्यो कहिलेकाहीँ घरको दिदीबहिनी पनि बासी नचल्ने हुन्छ होइन साथी आज ल्याए आजै भोलि ल्याए भोलि अनि के हुन्छ झगडा नभएर त्यस्तो परिवारमा के हुन्छ त हामी अरू कुरा आशा गर्न सक्छौँ गर्न सक्दैनौँ त्यस कारणले बाहिरी शृङ्गार प्रकारका कुरा भन्दा पनि त्यसको मतलब के अरे अलिअलि शृङ्गार नगर भनेको होइन होइन धुवा धुसो भएर होइन धुलै भएर मण्डली आऊ भन्न खोजेको नि होइन है अलिअलि यसो अब दिदीबहिनीलाई दाजुभाइलाई भन्दा धेरै चाहिन्छ तर कोही दाजुभाइ मैले देखिरहेको छु दिदीबहिनी भन्दा कम छैन बिचरा आठ बजेदेखि बसेको दस बजीसम्म दलेको दलै हुन्छ होइन र जे होस् ती शृङ्गार प्रकार भन्दा आत्मीय शृङ्गार प्रकार चाहिँ परमेश्वर चाहनुहुन्छ त्यो कुरो चाहिँ बहिनीले आफ्नो जीवनमा गर्नुपर्दछ अनि अब परिवार राम्रोसँग सञ्चालन गर्ने हुनुपर्दछ र यहाँ एउटा कुरा विशेष गरेर दिदी बहिनीहरू दिने कुरामा अगाडि हुनुपर्दछ अब यहाँले दशांश दिनुभयो कि भएन उहाँले जान्नुहुन्छ होइन तपाईँले दुवैजनाले अब परिवार हुनुभएको छ त्यसमा पनि यी कुराहरूमा विशेष गरेर बाइबलले दिदी बहिनीलाई फोकस गर्छ दाजुभाइलाई नदेऊ भन्न खोजेको होइन तर दिदीबहिनीले होइन अब आमदामीको सबै कुराहरू विशेष गरेर कति धेरै परिवारमा दिदीबहिनीले आफ्नो धरान गर्ने भन्नुहुन्छ होइन दाजुभाइले कमाएर ल्याएर दिदीबहिनी